नमस्कार सबैजनालाई, म चाहिँ माउन्ट एभरेस्ट ज्वेलरीबाट हेर्नु त माउन्ट एभरेस्ट ज्वेलरीमा तपाईँहरूको लागि एकदमै राम्रो राम्रो खालको औँठीहरू बनिएको छ। तपाईँहरू पनि यस्तै खालको औँठीहरू चाहिन्छ भने हाम्रो सम्पर्क गर्नु होला। युईहरू चाहिँ निःशुल्क डेलिभरीको सुविधा छ, अन्य देशमा चाहिँ हाम्रो फेडेक्स मार्फत डेलिभरी हुन्छ। त हेर्नुहोस् त यो प्लेन्डिङ कस्तो राम्रो बनाएको छ तपाईँहरूको लागि। ओहो, यो युनिसेफ लेडिज एन्ड जेन्ट्स दुई सबैजनाको लागि। यो यसमा तपाईँहरूले अन्डरलाइन नाम पनि लेख्न मिल्छ होइन। कपल रिङहरू पनि छ एकदमै राम्रो, यो वेडिङ रिङ, कपल रिङ, तपाईँहरूलाई कुन मनपर्छ त्यस्तै खालको बनाउनु होला। यो स्टोन रिङ हेर्नुहोस् त कस्तो राम्रो छ, झन् स्टोन रिङ यस्तै खालको छ। अनि यो चाहिँ छाते रिङ, यो चेन रिङ भयो। तपाईँहरूलाई पनि यस्तै खालको गरगहना चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला। युईभरि चाहिँ हाम्रो निःशुल्क डेलिभरीको सुविधा छ, अन्य देशमा चाहिँ हाम्रो फेडेक्स मार्फत डेलिभरी गर्ने सुविधा छ। तपाईँहरूले हाम्रो युट्युब कहाँबाट हेर्दै हुनुहुन्छ हामीले यसो कमेन्ट पनि गरिदिनु होला है। लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मेरो लगभग मिलियन पुग्छ भन्ने मलाई आशा छ। मिलियन पुगेको दिन म तपाईँहरूको सामने के काट्ने छु हेर्नुहोस् त। फेरि तपाईँहरूलाई जिज्ञासा पनि होला यो सुनचाँदी पसल कहाँ छ, कता होला भनेर। हाम्रो यो माउन्ट एभरेस्ट ज्वेलरी चाहिँ दुबईमा छ, नेपालमा पनि खुल्नेवाला छ, अनि आउँदै पनि छ है। युईभरि चाहिँ हाम्रो निःशुल्क डेलिभरी छ, अन्य देशमा चाहिँ फेडेक्स मार्फत डेलिभरी हुन्छ है। त तपाईँलाई पनि नेपाली गरगहना जुन किसिमको गरगहना चाहिएको छ हामीलाई इनबक्स गर्नुहोला, म्यासेज गर्नुहोला, मेल पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच सबैजनालाई हाम्रो युट्युब हेरेर हामीलाई साथ दिनुभएकोमा अनि सब्सक्राइब गरिदिनु भएकोमा है। त थ्याङ्क यू।